विशेष कुराकानीका लागि जयकिशन बस्नेत हामीसँग हुनुहुन्छ। समग्रमा यो नेपाली कला र चलचित्र क्षेत्रमा विवाद भइरहेछ, अब हामी त अर्कै दुनियाँमा थियौँ, एकाएक यस्तो भूकम्प गएछ कि यो विषयमा कुराकानी नगरी धरै पाइन, अब कसलाई गर्ने भन्दा त अलिकति राम्रै मान्छेलाई गर्नु पर्यो होइन, भूकम्प गएपछि पराकम्पसम्म त दिन सक्ने मान्छे हुनु पर्यो भनेर जयकिशन बस्नेतलाई हामी छनौट गरेछौँ। यसलाई स्वागत छ, धेरै धेरै धन्यवाद। ज जसले हेरिरहनु भएको छ हेरिदिइरहनु होला होइन, अब स्पेसिफिक परिचय गरौँ भने पनि तपाईँ चाहिँ नेपाली चलचित्रको होलसेल पसलै हुनुहुँदो रहेछ, आफै नायक पनि आफै हुनुहुन्छ, निर्माता पनि आफै हुनुहुन्छ, सबै कुराहरूको एउटा प्याकेज हो। खासमा जयकिशन बस्नेत के हो तपाईँले भनिदिनुहोस् न, त्यहाँबाट चाहिँ सुरु गरौँ जस्तो लाग्यो कुरा पनि। जयकिशन बस्नेत नै हो एउटा सच्चा नेपाली, एउटा सच्चा कलाकार, यति नै होला मेरो परिचय। महानायक त हुनुभएको छैन नि तपाईँ? छैन, महानायक त लागेको छ मलाई। यो महानायकको विषयले लास्टै चर्चा यति छ कि फेसबुक खोल्यो महानायक, युट्युब खोल्यो महानायक, यता हेऱ्यो महानायक, होचेको महानायक भनेर बडा बडा, अहिले त महानायक भन्ने शब्दलाई नै मान्छेले चाहिँ खिल्ली पो उडाइरहेको छ नि त, कसैलाई रिस उठ्यो भने महानायक भनिदिने, यो भएको के हो, यो त साह्रै यो गाई जात्राकै मौसम हो यो हुन चाहिँ होइन, गाई जात्रै जस्तो लागिरहेको छ बाहिरबाट हेर्दा, के भएको हो जयकिशनजी यो विषयमा भनिदिनु न। यो खै यो लकडाउनले गर्दाखेरि अहिले 3-4 महिनादेखि सबै मान्छे लकडाउनमा छन् होइन, सबको अलिकति मेन्टालिटी अलिकति क्र्याक हुँदै गयो कि, यो सबै हावामाकै कुरा आइरहेछ। तर महानायकको कुरा गर्नुपर्दा नेपाली चलचित्र क्षेत्रको महानायक चाहिँ एकमात्र राजेश मल्लले नै हो, यदि कसैले होइन भन्छ भने त्यो डाले भने हो, त्यो ऋषिले भने हो, त्यति म चाहिँ त्यही हुन्छु भने। अहिले यो समयका हिसाबले जसरी महानायकको चर्चा एकाएक भयो नि त, हुन त एउटा अन्तर्वार्तामा हाम्रो दिपाश्री निरौलाजीको जिब्रो चिब्ले पछाडि यो विषय राष्ट्रिय बहस जस्तो बनिरहेछ, तपाईँहरू एकदम राजेसम्मले यो महानायक भनेर पक्ष पोषण गरिरहनु भएको छ, तर सबैले एक्सेप्ट किन गर्न सकिरहनु भएको छैन, बडा बडा विभक्त भइरहेको रहेछ नि चलचित्र समाज, के किन हो यस्तो भएको चाहिँ? होइन, सबैले एक्सेप्ट नगरे होइन, नेपाली सम्पूर्ण नेपाली जनताले एक्सेप्ट गर्छन्। मैले अस्ति एउटा मोबाइल टिभीमा मेरो च्यानलमा लाइभ गरेको थिएँ, त्यसमा होइन मेरो हिरो नम्बर 1 भन्ने फिल्म हालेको थिएँ मोबाइल टिभीमै, त्यसमा भन्दा बढी कमेन्ट त्यो भिडियोमा छ कि, त्यहाँबाट पनि साबित हुन्छ कि होइन नेपाली चलचित्र क्षेत्रको महानायक चाहिँ राजेश मल्लले हो, म त मान्छु होइन, नेपाली जनताले मान्नुहुन्छ, जुन तपाईँले भन्नुभयो केही मान्छेहरूले मान्दैन भने होइन, त्यो ऋषिले भने हो, डाले भने होइन, र अर्को कुरा के भने नेपाल देश पनि त्यस्तै हो कि, यहाँ होइन राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहको नि शालिक तोडेर टाउको फुटबल खेलिन्छ, यो केही जनताहरू कि मैले सबैलाई भने होइन फेरि भने, मतलब केही मान्छेहरू नेपालमा यस्तो छ कि होइन, पहिला हामी नेपालीहरू वीर गोर्खाली भनेर चिनिन्थ्यौँ, अहिले अब डा गर्ने डाँडे भनिन्छ नि, डाँडे नेपाली भनेर चिनिन्छ कि, अहिले राजेशलाई महानायक नमान्ने नभन्ने मान्छेहरू सबै डाँडे हुन्थ्यो सबै होइन तपाईँको आँखामा? होइन, मैले राजेशमा मैले व्यक्तिको बारेमा भनिरहेको छैन, राजेश हमाल दाईले जुन नेपाली फिल्म चलचित्र क्षेत्रलाई जुन योगदान दिनुभएको छैन त्यो बिर्सिनु भएन नि त, उहाँ एक्लैले सयौँ फिल्म गर्नुभयो पहिला, उहाँ स्टार निजलमा 25-30 वर्ष एक छत्र राज गर्नुभयो, कयौँ निर्माताहरूको उद्धार गर्नुभएको छ, उद्धार यो अर्थमा कि आफूले पैसा दिएर होइन कि, हामी पहिला फिल्म बनाउँदाखेरि होइन फिल्म क्षेत्र धराइसी जस्तो भइसकेको थियो कि, राजेश दाईको टाउको हालिदिन्छ फिल्म चलिहाल्ने, अरू कलाकार भने त्यति ठुलो हाल्नु पर्थ्यो नि उहाँको होइन, अनि उहाँको जस्तो होइन फुल टाइम पाइएन भने हामी के गर्थ्यौँ भने उहाँलाई अनुरोध गरेर बरु एउटा गीतमा खेलाउँथ्यौँ अथवा लास्टमा एउटा फाइटमा बचाउन आउने होइन, त्यति राखेर पनि उहाँको टाउको राख्नुभयो कि, टाउको पोस्टरमा राख्नुको लागि हामी त्यहाँ खेलाउँथ्यौँ, तर राजेश दाईले कहिले पनि खेल्दिनँ भन्नुभयो भने उहाँ फिल्म लाइनको हिँड्दै जानुहुन्थ्यो। अब यसो गरौँ न, खासमा म राजेश हमालको एन्टी अथवा विरोधी होइन, तर पनि यहाँबाट बुद्धि कुरा निकाल्नको लागि चाहिँ के अरू पक्षका मान्छेले उठाएका सवालहरू यो छन् भन्ने हिसाबमा कुरा गर्छु नि, तपाईँले त्यसलाई जस्टिफाई गर्नुभयो भने मान्छेलाई पनि न्याय हुन्छ, म त यहाँले बोलिसक्नु भएको छ पर्याप्त रूपमा, नयाँ कुरा त होइन, तर पनि हाम्रा दर्शकका लागि तपाईँले आज सम्बोधन गर्नुपर्ने हुन्छ, जुन तबकालीवाला महानायकमाथि प्रश्न उठाए अहिले, हुन त ती तबकाहरू सबैजना आलोचित भइरहेछन् एक हदसम्म, तर अरू केही मान्छेले गरिरहेछन् जस्तो उहाँले चाहिँ जस्तो पाए त्यस्तै पनि फिल्म खेलिदिनु भयो, एउटा आरोप चाहिँ है, महानायक नमान्नको लागि आरोप चाहिँ जे आउँछ झ्याप्प साइन गर्ने, हामीले जस्तो पनि फिल्म खेल्ने भनेर जसले भन्छ नि त्यो महामूर्ख हो कि, त्यो टाइममा राजाले त्यो धेरै फिल्म खेल्यो भनिन्छ नि, त्यो टाइममा सबैले बढी फिल्म खेल्थ्यो कि, किनभने नेपाली फिल्म इन्डस्ट्री बलिउडको हलिउडको जस्तो छैन कि, वर्षमा एउटा 2 वर्षमा एउटा फिल्म खेलेर
कुनै पनि कलाकार खान बुझ्दैन अझ म त के भन्छु केही कलाकारहरूलाई बाहेक हैन दुई साक भाषामा पनि गाह्रो छ नेपाली फिल्म खेलेर राय समाल दाइले त्यो बेलामा बढी फिल्म खेल्नुहुन्थ्यो हो सही हो अब जस्तै राय समाल दाइलाई सलमान खान शाहरुख खान आमिर खानसँगले वर्षमा दुईटा फिल्म खेल्छ नि त वर्षमा एउटा दुईटा दुईटा चाहिँ एउटा दुई वर्षमा एउटा फिल्म खेल्छ त्यो चिज नेपालमा खोजेर हुँदैन र अर्को कुरो होइन जुन यो कुरा सलमान खान शाहरुख खानको उदाहरण दिइन्छ त्यो त्यो भन्ने मान्छेहरूले होइन शाहरुख खान सलमान खान आमिर खानले पहिला उनीहरूको बेलामा होइन बलिउड इन्डस्ट्रीमा नि हेर्नु भने उनीहरूले पनि वर्षमा दसवटा बाह्रवटा नै फिल्म गरिदिन्थ्यो त्यहाँ त एउटा के अरे सरकारले नियम ल्याउनु परेको थियो हिरो हिरोइनहरूले बढी फिल्म खेलाएर होइन वर्षमा अठारवटा कि कतिवटा बिसवटा भन्दा फिल्म खेल्न नपाउने भनेर हाम्रो नेपालमा भन्दा गइरहेको थियो त्यो बेला त्यहाँ पछि विदेशमा मार्केट बढ्दै मतलब उहाँहरूले भन्नुभयो चाहिँ महानायक भइसके पछाडि त्यो चार्मिङ पनि त उहाँले बचाउनु पर्थ्यो नि होइन राजेश सुमाल भनेको महानायकको मायक महानायक फिल्म भनेको चाहिँ एकदम चुज त्यसका विषयवस्तु पात्र प्रवृत्ति त्यसले समाजलाई बोल्नुपर्ने कुराहरू होइन सबै कुराहरू गरेर महानायकले देखाएको बाटोमा हामी छौँ भन्ने ठाउँ चाहिँ उहाँले राखिदिनु भएन भन्छन् क्या त्यो मान्छे त्यो मूर्खहरूले भन्ने हो त्यो भनिहाल्ने नि त्यो योगदानको कदर नगर्ने मान्छेले भन्ने हो मूर्ख हो त उहाँहरूले त पुष्टिगत सुन्नु उहाँको फिल्महरू के भन्छ तपाईँको भाषामा ब्लक ब्लस्टर कि के भन्छ नि अब हामीलाई त आउँदैन त्यति यो कुराहरू त्यो चलाएर म मूर्ख किन भन्छु भने होइन राय समाल राईले पहिला सबै फिल्म नखेलाए भए होइन उनीहरूले यो भन्नै पाउँदैन थियो किनभने नेपाली फिल्म इन्डस्ट्री सायद कोल्याप्स भइसकेको हुन्थ्यो होला किनभने नेपाली फिल्म बनाउने भनेको कसले निर्माताले हो निर्माताहरू सबै डुबेपछि कसले फिल्म बनाउँछ जस्तै हाम्रो देश नेपाल रहेन भने हामी नेपाली भन्नु पाउँछौँ भनेको ए त्यस्तै हो समाजले जस्तो पायो त्यस्तै जति पायो त्यति फिल्म खेलेर उहाँ महानायक हुनुभएको जस्तो पायो त्यस्तै भनेर भन्ने उनीहरू त जसले भन्छ हाँसमलाको विज्ञापन जस्तो भयो नि त उहाँहरूको उदाहरण अनुसार त जे आउँछ मजाले पचाउँछ होइन गरिदिनु भयो त्यही त्यही तरिकाले खेल्दै आउनुभयो भनेपछि गुणस्तरीय एउटा क्वान्टिटीमा उहाँ बढी जानुभयो नि त क्वान्टिटीमा भन्दा पनि भन्छन् क्या उहाँहरूले गर्दाखेरि चाहिँ हो त्यो महानायक कसरी भन्नु अब जे पायो जस्तो आउँछ होलसेलमा झाम्छौँ हामीले मोबाइलले भन्ने आरोप लगाएन नि त उनीहरूले भने यही त जवाब मेरो यदि उहाँले त्यो बेला त्यो झाम्छौँ फिल्म नखेल्नु भएको भए नेपाली फिल्म इन्डस्ट्री यहाँमा आउँदैन थियो त्यसमै भनिदिनुहोस् न त उहाँले झाम्छौँ फिल्म खेलेकै कारणले महानायक हो राजसम्मलाई होइन होइन धेरै फिल्म धेरै हाइट ज्यान झाप कपाल आवाज त्यो पनि हो कि महानायक कसै पनि उहाँलाई धेरै चिज मिल्छ कि उहाँले अधिकांश फिल्म हिँड्दै छ अहिले आएर दुई चारवटा फिल्म चल्यो भन्नेमा फुर्ती नलाग हुन्छ फेरि होइन उहाँले जतिको वर्ष टिकेर देखाओस् पहिला म कोही पनि मान्छे होइन अनि अर्को कुरो जे पाए नि जे पाए त्यही फिल्म खेल्ने भनेर त भन्ने मान्छे को के अरूको फिल्मलाई जे पाए त्यही भन्ने अधिकार उनीहरूलाई छ चाहे जोसुकैले भन्नुहोस् मैले पनि अरूको जे पाए त्यही भन्दा पनि जति पाए त्यति जति पाए होइन खेलिदिन्छ जस्तै होइन यदि उहाँले नखेलाए भए जस्तै मेरो उदाहरण थियो कर्णवीर भन्ने फिल्म मेरो सेकेन्ड फिल्म थियो मन भन्ने पछि फिल्मको होइन कर्णवीर भन्ने फिल्मको लिड रोल मेरो थियो मुख्य भूमिका तर अर्को एउटा रोल थियो आर्मीको हामी राज दाईलाई अफर गऱ्यौँ राज दाईले इन्केस त्यो होला क्या सकिसन बसेको मेन रोल हो म किन खेल्ने भन्दै भए कर्णवीर त्यत्रो सय दिन त मनाउँदैन थियो होला सायद सबैभन्दा धेरै हलमा सय दिन मनाउने फिल्म कर्णवीर नै होला पचासौँ ठाउँमा सय दिन पचहत्तर दिन एकाउन्न दिन चल्यो अनि हिजो त हेर्नुहोस् मदन कृष्ण श्रेष्ठले पनि प्रश्न उठाइसक्नु भएको छ बोल्न त भएको छैन तर अब उहाँले अलिकति घुमाउरो तरिकाले त्यति एक्सेप्ट गर्ने उहाँले भन्नुभएको छैन है मलाई मदन दाईले भन्छ जस्तो लाग्दैन मदन दाईले महानायक भनेर सुनेर रहनु भएको छैन नि उहाँले सिधै म यो विषयमा अहिले नबोल्दा नै राम्रो होला बोल्दाखेरि विवादमा परिन्छ तर यो विषय चाहिँ अब यस्तै हो उपाधि भन्दा पनि काम ठुलो कुरा हो हामीलाई पनि यस्तो यस्तो भन्छन् के भन्छन् भन्ने टाइपले उहाँले पनि त्यसलाई त्यति सहज रूपमा स्वीकार्नु भएन के हो समाज त विभक्त छ नि त अमिताभ बच्चनलाई सुपरस्टार हो कि होइन भनेर इन्डियामा कुनै प्रश्न उठ्छ त उठ्थ्यो राय सन्नाले उठाउँदैन थियो उठ्थ्यो उहाँ पनि उठ्थ्यो राय सन्नाले उठाउँथ्यो राजकुमार भन्नेहरूले उठाउँथ्यो हुन्छ ठाउँमा हुन्छ के किनभने उहाँ राज खन्ना पहिला जब सुपरस्टार थियो उहाँलाई टपेर अमिताभ बच्चन सुपरस्टार उहाँ उहाँलाई त मिलेनियम स्टार नै भनिन्छ अहिले म नेपालको नै होइन शताब्दी नायक भनेर राज खन्नालाई हुन्छ शताब्दी शताब्दीको नायक अझ यो 2077 साल छ होइन अझ भनेपछि 23 वर्ष अझ माइन्छ नि यो शताब्दी सकिन अझ नि सबै चिजले होइन मान्छेले भन्छन् तपाईँ कुरा आउनुहुन्छ कुनै समय त्यो राजेश समालको फोटो नराख्ने फिल्म चल्दैन थियो अहिले राजेश समालको फोटो राख्यो भने चल्दैन त्यो त यथार्थ हो नि भने कस्तो तपाईँ त्यो त झन् महामूर्खले भन्ने यो कुरा हो चल्यो त पछि त्यो त देखि महानायकले आफ्नो गरिमा कायम राख्न सक्नु भएन भने गलत कुरा भले उहाँ एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ है यसमा म काटिहाल्ने कुरा यो गलत कुरा हो यो महामूर्ख कुरा हो भाइ मैले मूर्ख भने एउटै मान्छे हरेक वर्ष चलिरहन्छ त भने
यता 25 30 वर्ष चलेर ल्याएन एउटा उमेर आउँछ एउटा हैन उनी एउटा उमेरमा पुगेपछि त हैन अलिकति चेन्ज हाम्रो क्यारेक्टर पनि चेन्ज गर्न पर्यो नि त जस्तो अहिले म पनि हेर खेल्छु म बुढो होला पछि गएर बुढो भएपछि मैले पनि आफ्नो क्यारेक्टर कसरी ढाल्ने भन्ने कुरा त्यहाँ हुन्छ नि त राय समाल दाइले अहिले 5-7 वर्षदेखि अहिले ब्रेक लिनुभएको छ अमिताभ बच्चनको कुरा निकाल्नु भयो अमिताभ बच्चनले नि हिरो खेल्दा खेल्दै बिचमा उसले 7 वर्षको ब्रेक ल्याएछ त्यसपछि उसले आफ्नो उमेर अनुसारको फेरि लिडर गर्न थाले राय दाइ पछि आउनुहुन्छ अनि जस्तै लगाएको अर्को आरोप चाहिँ महानायक भयो ल ठिक छ एउटा फिल्म जे पायो त्यही जति पायो त्यति खेलिदिनु भयो त्यो भएर कसरी महानायक मान्ने भन्ने एउटा प्रश्न छ भुवन केसीले त पहिलेदेखि अस्वीकार गर्नुभएको थियो त्यति नजाने होइन अर्को कुरा चाहिँ महानायक भनिसकेपछि नायकहरूको पनि नायक एउटा उहाँको नाम लिँदाखेरि मान्छेलाई गर्व आओस् हो एउटा अर्गनाइजेसन जस्तो के छाता जस्तो राज समालको अन्डरमा हामी छौँ एउटा आदर्श मान्न सक्ने अहिले कोभिडको कारणले मान्छेहरू लकडाउनमा बसिरहेछन् होइन प्राविधिकदेखि धेरै मान्छेहरूको बिचल्ली भएको छ तर कुनै इनिसिएसन लिएर उनीहरूले लगाएको आरोप है कुनै इनिसिएसन राज समालको तर्फबाट आएन बरु बिहान बेलुका जान्छौँ यसो ब्यायाम स्याम गरेर शरीर बनाएको कुरा मात्र उहाँले ल्याइदिनु भयो यस्तो यस्तो एउटा बोल्ड इनिसिएसन उहाँले लिन सक्नु भएन जसको कारणले गर्दा हाम्रो बिचल्ली भइरहेछ दिवाजीले नै भन्नुभएको छ त उहाँले चाहिँ कुनै प्रेक्टिसलाई काम गर्न सक्नु भएन लकडाउनमा केही समय अगाडि दिपाजीहरू दिपकजीहरू एउटा के खाना खाइरहेको लन्डनमा खाइरहेको भिडियो आएको थियो थाहा छ रवि लामिछाने रवि लामिछाने सब आएको थियो होइन त्यो बेला धेरैले उहाँहरूलाई गाली गर्नुभयो त्यो बेला उहाँले के भन्नुभयो हामी साथी साथी गेट टुगेदर गर्न पनि नपाउनु भनेर त्यहाँ प्रतिक्रिया दिनुभयो नि त अनि आफूलाई पर्दा चाहिँ होइन हामी साथीसाथी बजार खाना पनि नपाउनु भन्ने राज दाइले अनि एक्सर्साइज गराएको भिडियो चाहिँ हाल्न नपाउनु फोटो हाल्नु मैले त्यो हालेर राम्रो गर्नुभयो कि त्यो त्यसले पनि एउटा खाएको भिडियो भन्दा पनि त्यो राम्रो हो एक्सर्साइज गरेको भिडियो राम्रो हो तर महानायकको तर्फबाट जसरी महानायक इनिसिएसन हुनुपर्थ्यो नि त्यसमा तपाईँ गऱ्यो तपाईँले सबै कुराको यसरी हनुमानकारी त यसरी बोकिदिँदाखेरि उहाँको राम्रा पक्ष पनि ओजेलमा पर्न सक्छ नि महानायकले सबैभन्दा यो लकडाउन बेला सबैभन्दा सही काम गरेर महानायकले गर्यो किन भन्दै सरकारले के भन्यो लकडाउन लगाएको होइन लकडाउनको बेला बाहिर निस्किनु हुन्न भनेको थियो राजलाई मात्र एक्लो मान्छेलाई म त दिनका दिन हिँड्ने होइन कोरोना न सोरोना मरे मरिसक्यो जा काल आयो भने होइन अहिले हामी हिँड्दा हिँड्दा मर्छौँ काल आएछ भने कसैले केही खान सक्दैन राजलाई तर होइन उहाँले सरकारको मेरो मान्यता त्यो छ आफ्नो धारणा हुन्छ राजलाई लकडाउन टोटल्ली मानिदिनु भयो तर भित्रै घरमै बसेर पनि होइन एक्सर्साइजको फोटो भन्नुहुन्छ नि एक्सर्साइज गर्दा पनि मेन्टल फ्रेस हुन्छ तर पछि उहाँले राहत लगाएर अरू मान्छे उहाँसँग उहाँ पो टन्न खानु भएको छ त भोकै बस्ने साथीहरूको पेटको चिन्ता गरिदिनु भएन महानायकले गरेको भए केही हुन्थ्यो भन्छन् क्या राजदाईले त्यो कुरालाई साँचो भन्नुहोस् न मैले मान्दिनँ म राजदाईले न गर्नु भएको छ कि राजदाईको म किन म बच्चाबाट चिन्छु होइन राजदाईको बानी नै छैन उहाँले दाहिने हातले दियो नि देब्रे हातले थाहा हुँदैन त्यो कुरा हामीले व्यक्तिगत रूपमा उहाँले कसैलाई सहयोग गर्नु होला त्यो व्यक्तिगत कुरा भयो प्रधानमन्त्री हो र राष्ट्रपति हो र प्रधानमन्त्री राष्ट्रपति होइन तर महानायकले बोलेपछि प्रधानमन्त्री राष्ट्रपतिलाई पनि सोच्नु उहाँले फेसबुकमा उहाँले भिडियो हाल्नु भएको छ कोरोनामा कसरी सचेत रहने अथवा के अरे होइन मेन्टल कसरी फ्रेस भएर बस्ने उहाँले गर्न सक्ने काम गरिरहनु भएको छ तपाईँले चाहिने कुरामा त पक्ष पोषण गर्नुभयो चाहिने कुरै तर नचाहिने कुरामा पनि पक्ष पोषण गर्दा त हेर जय किसान बस्ने त आज हाम्रो पेट विरुद्ध बोल्दैछ भन्छन् ती प्राविधिकहरू जो आज पेट विरुद्ध कस्तो जो अहिले भोकै बसिरहेछन् नि ती प्राविधिकहरू जो चलचित्र क्षेत्रमा युद्ध उद्योग त लास्टै धारा सही भएको छ सबैजना तपाईँले अहिले यसरी बोल्दाखेरि ती मान्छेको पेटमाथि बोल्नु भएको छैन राजस्थानले कसरी काम गर्नु भएको छ तर यति गर्दा गर्दै पनि राजस्थानको नेतृत्वमा ती भोकै बसेका मान्छेहरूले काम हामीले गर्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो त्यो चाहिँ हो है अलिकति भनिदिनु न तपाईँले होइन हामीहरू नेपाली कलाकार होइन कुनै एउटा न सरकार हो न हामी कुनै पार्टी हो न हामीसँग भ्रष्टाचार गरेर कमाएको करोडौँ करोड अरब छन् हामीसँग होइन अब म आफ्नै उदाहरण दिन्छु मैले लकडाउन सुरु भएपछि सेकेन्ड हप्तादेखि मैले होइन 217 खाना खुवाएर बसी खाने व्यवस्था गरेँ मैले महिनौसम्म होइन आफ्नो प्राइभेट पैसाले गरेको हो नि त पछि आएर के भयो म सब पैसा सिक्थ्यो म आफै ऋणमा डुबेँ अहिले अहिले पनि मलाई होइन फेसबुक खोल्ने होइन मैले फेसबुक खोल्न छोडिदिन्छु अहिले म्यासेन्जरमा फोन आउँछ सयौँ होइन म्यासेज आउँछ होइन हामी यस्तो भइरहेछौँ यस्तो भइरहेछौँ यति गरिदिनु पऱ्यो यति लाख पठाइदिनु पऱ्यो भनेर म्यासेज आउँछ अब म कहाँबाट ल्याउनु म त छैन नि त म जे थियो सुन्नु तपाईँको कुरा बुझिसकेँ मलाई के भन्छ त्यहाँ के भन्यो थाहा छ म पनि यस्तो छु होइन अहिले म आफै दिन्छु
जस्तै हाम्रो अहिले मेरो नारायण प्रसाद अहिले तपाईले चिन्नुहुन्छ साथीहरु चिन्छु अहिले मैले त्यो कोरोनामा मान्छेलाई त्यो राहत दिएको पैसा तिर्न नसकेर मैले के मलाई के थाहा 3 महिना जाला भनेर हैन अहिले मेरो घर जग्गा बन्दकी राखेर यहाँ बैंकमा हैन उले मिलाएर अहिले म त्यो दिएछु पैसा तर हैन हैन तपाईले के राजु राजु चाहिँ पाउँ दिछु अनि मैले छैन भन्छ के हुन्छ थुक्क तर्छ नि हिरो उता गरे अक्षय कुमारले 25 करोड आईसी सहयोग गरे त चाहिँ मैले झुर भनेर मलाई अहिले त्यही मान्छेले उ गर्छ अनि म त मैले पनि बडा गर्न भनेको पुरै सरकार हैन के हो यहाँ नि तपाई कस्तो गाठी गर्न आइसक्नु भो के खाइन खाइकम पनि तपाईले सहयोग गर्नुभयो हिजो गरे तर आज आफैलाई लोन नभए पैसा नभए कारणले लोन लिनुपर्ने अवस्थामा हुन्छु भनेर भन्नु नि राजेश समालले व्यक्तिगत रूपमा 25 करोड 1 अरब कति दिनु होला नदिनु होला के गर्नुभयो नेपाली भाषा त्यसै हाम्रो ठाउँमा छ के त्यो अक्षय कुमारले के दियो सलमान खानले के दियो राजेश समालले त्यति नै दिनुपर्छ भन्ने कुरा छैन राजेश समालले 25 करोड नदिए पनि जयकिशन बसेतले 1 करोड नदिए पनि तर राजेश समाल र जयकिशन बस्नेतको एक अपीलमा 1 अरब उठ्न सक्थ्यो नि त्यो चाहिँ किन नगरे भने क्या उठ्दैन त्यस्तो कुराहरु हुन्छ मान्छे नियास कति पैसा उठाएर दुनिया गरिराछ त्यति पनि राजेश समालले व्यक्तिगत रुपमा पैसा दिनु भएन खुवाउनु भएन पाल्नु भएन भन्ने गुनासो कसैको पनि छ ए त्यो भन्नु राजेश समालले अपील गरेर या कुनै ठाउँमा त्यसको पहल गरेर त भोको पेटहरुलाई चाहिँ खुवाउन सक्नु हुन्थ्यो नि मैले यसको जवाफ अहिले गर्नु भने बेला बेला जिम मात्र गरेर देखाएर बस्नु भयो भनेका क्या उनीहरुले मान्छे हैन यसको जवाफ मैले अहिले दिसै राजेश समाल सबको व्यक्तिगत नेचर हुन्छ राजेश समालको बानी यो छैन कि हैन अरु जनताहरुसँग पैसा उठाएर बानी कतिले गर्लान गर्नुको राम्रै हो तर त्यसको पनि मेरो चाहिँ मेरो पनि त बानी छैन जस्तै मलाई अहिले हालसालै मैले मोबाइल लिपिमा एउटा किडनी दुईटै फेल भएको 23 वर्ष एउटा के आलेमर हुनुहुन्छ मैले नाम बिर्सेँ हैन अनि यहीँ अफिसमा आउनु भएको थियो हैन दाइ एउटा भिडियो बनाइदिनु पर्यो त्यसपछि सुन्नु भन्छ हैन त्यो भिडियो हेरेर हैन सबैभन्दा कम भिजु कहाँ हुन्छ त्यही हुन्छ अनि अस्ति एउटा केही समय अगाडि धानको एकजना दुईटै खा फुट्यो काम गर्दा गर्दै अनि पानी ट्याङ्की बनाउँदा त्यो भिडियो पनि मैले हालिदिएँ भनेको कसैले राजेश समालले पहल गरे पनि पैसा उठ्न सक्ने या राजुको सँग अवस्था थिएन राजेश समालले भने उठ्छ अनि हामी मानिरहनु पर्यो होइन उहाँले गरे के उहाँले गरेर चाहिँ केही पनि हुने अवस्था छैन तर पनि राजेश समाल चाहिँ मान आएको होइन त यही नै भन्नु पर्यो हामीले त्यो होइन यो कुरो होइन यो राजनीति कुरोलाई राजेश समालसँग जोड्नु राजेश समालले फिल्ममा काम बिगाऱ्यो भने अथवा फिल्म खेलाएको निर्माता निर्देशकलाई दुःख दियो भने त्यो कुराहरू पर्छ राजेश समालको यहाँ समाज सेवाको एउटा एनजिओ आइजिओ खोलेर भएको छ र हावामा आरोप लगाउनु पाइँदैन कि राजेश समालले आफूले व्यक्तिगत रूपमा गरेछ भने मलाई थाहा छ कहीँ मान्छे राजेश समालले मलाई यति गर्नुभयो यस्तो सहयोग गर्नु भनेर मलाई भन्न आउँछ म त मिडियामा छु नि त इन्टरभ्यू दिने हो भने मैले उहाँले सहयोग गरेर मान्छेलाई मैले होइन इन्टरभ्यू दिनु खोजेँ तर उहाँले के भन्नु होइन राजेश समालले यो मिडियामा नआओस् भन्नु भन्नु भएको छ अरे भन्नुभयो त्यो हो मान आयो भने कि तर यहाँ होइन अरूले दिएको पैसामा अरू जनताले उठाएर दिएको पैसामा अनि के अरे त्यो पाकेटमा भात अनि के अरे 2-3 हजार रुपियाँ दिएर होइन फोटो खिचाएर हिरो भन्ने राजेश समाल होइन त्यो मैले बुझाएको छु कि म अरूको भाव बारेमा भए म बोल्दैन थिएँ राजेश दाई यस्तो मान्छे हो होइन कति मान्छेले यो दिपाजी त अलिक पछि आएको कुरो मात्र होइन उहाँलाई नयाँ आउने मान्छेहरू के केही मान्छेहरूले राजेश समाल सबै पनि गाली गर्छ राजेश समालले फिल्म बिगारेन म के भन्थेँ भने राजेश समालले फिल्म बिगारेर तिमीहरू भुत्रो खेल्न पाउँथेस् भनेर मै भनिदिन्थेँ कि कतिसम्म मेरो झडै भइरहेछ अनि एउटा कुरो प्रधानमन्त्रीहरूले गर्नुपर्ने काम सरकारमा बसेको मन्त्रीहरूले गर्नुपर्ने काम राजेश समालसँग खोजेर हुन्छ नेपाली कलाकारलाई कसले चाहिँ के दिएछ न सरकारले दिएछ न जनताले दिएछ विदेशी हिरोहरूलाई होइन सलमान खान शाहरुख खान भनेर वा भन्छन् हामीलाई के भन्छन् अनि हामीसँग आज गर्ने एउटा होइन त्यो कुनै पनि नेताले भन्दा होइन एउटा भन्दैन होइन त्यो भन्न सक्ने ठाउँ पनि हामीले बनाएनौ कि त्यो गरेनौ कि किन गरेन एउटा कुरा होइन धुर्मुस सुन्नेकै कुरा गर्नुहोस् न बाहिरको ठाउँ उदाहरण लिनुपर्छ हामीले उनीहरूले आज कत्रो ठुलो समस्या भयो अब तपाईँले धुर्मु नराम्रो भन्न भन्ने हुनुहुन्छ त अनि धुर्मु सुन्दरी त भविष्य काम राजेश समालजीले गर्न सक्नुहुन्न त भने अहिले आफ्नो बानी हुन्छ त्यही त भन्दैछु आफ्नो बानी हुन्छ धुर्मु सुन्दरले त राष्ट्रपति र प्रधानमन्त्री बनाउनु हुन्छ मलाई त्यही त राजेशले आफ्नो लागि मात्र काम गर्नुभयो अरूका लागि काम नगर्ने मान्छेलाई किन महानायक मान्ने त हामीले भनेका क्या मान्छेहरूले चाहिँ मैले भने होइन नमान्नेले नमान्नु नमान्नेले नमान्नु हामीले मान्छौँ सबले मान्ने पर्छ भने छैन नि तपाईँको कुरा त कस्तो आयो भने त्यो गर्न सक्नुहुन्न त्यो पनि ठिक छ तर पनि लाइक नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो सबै कुरा चाहिँ ठिकै हो तर महानायक चाहिँ राजेश समाल हो भने तर्कैका आधारमा भन्न सक्नु भएन नि होइन हाम्रो सवाल होइन तर जो चलचित्र महानायक मान्छन् नि जसले महानायक मान्छन् राजेश महानायक भनेपछि किन अर्को मान्छेसँग अपेक्षा हुँदैन भनेपछि वा भनेको लिडरसिप हो बोल्ड व्यक्तित्व र राजेश समालप्रतिको विश्वास हो नि त महानायक भनेको त त्यो उपाधि भनेको त उहाँप्रतिको विश्वास हो नि त
तर त्यो विश्वास अनुसारको उहाँले काम गर्दिन सक्नु भएन भने के अन्त अरु मान्छेले दिएन भनेर गाली गरेछ हैन सक्नु हुन्थ्यो होला जस्तै व्यक्तिगत रूपमा काम गर्नुभयो तर अहिले जय किशनले पनि हामीलाई के गर्ने त कसरी भनेको छैन नि त हैन सौडा छैन नि त जस्तै हाम्रो फिल्म इन्डस्ट्री नेपाली फिल्म फिल्महरु पनि हैन सबै नेपालीहरुले हल्ला गरेर फिल्म हेर्दै आए हैन अक्षय कुमारले 25 करोड दिन्छ सलमान खानले कति करोड दिन्छ हैन नेपाली कलाकारले दिन सक्थ्यो होला नि त यहाँ अहिले नेपाली फिल्म करोडमा फिल्म बनाउँछन् 90% फिल्म ले हैन 50,000 नै उठाउँदैन अल नेपालमा त त्यो कस्टमर चोइस हो नि तपाईले राम्रो फिल्म बनाउन सक्नु भने हेर हेर छैन तपाईसँग राम्रो फिल्म जनताले हेरेको छैन पैसा दिपास्त्री र दीपकले बनाएको फिल्म चाहिँ हेर्ने अनि दर्शकले हाम्रो फिल्म हेर्दैन भने अनि दर्शकसँग गुनासो गरेर त हुँदैन सर हैन त्यो बनाएन जस्तै दीपक राजगिरीले किन राम्रो फिल्म बनायो उहाँको फिल्म सबले हेर्दै नि त करोडौं रुपैयाँ उठ्यो उहाँले खर्च गर्न डराउनु हुन्न अब अर्को एउटा ए भन्ने प्रोड्युसरले 50,000 उठ्यो अरे अनि उसले गरेर अर्को 5 करोड खर्च गरेर फिल्म बनाउँछ अनि गर्नु पर्यो नि त हेर्ने गरी दर्शकले दर्शकको रुचि अनुसारको पहिला दर्शकले हेर्नु पर्यो पहिला दर्शकले हेर्ने खालको फिल्म बनाउनु पर्यो अनि हेर्ने होइन देखेर हुँदैन जस्तै पहिला पनि होइन जस्तै साउथ इन्डियन फिल्मले बलिउडलाई जित्छ अहिले साउथ इन्डियन मुभी हेरी दर्शकहरू त हाम्रो नेपालीकै हारिमा हो नि त इन्डियामा धेरै जनसङ्ख्या छ तर साउथ इन्डियन हामी अब अर्को विषयमा प्रोफेसर एउटा विषय उहाँले जे पाए त्यही फिल्म जति पाए त्यति फिल्म खेल्यो भन्ने एउटा आरोप थियो त्यो तपाईँले खण्डन गर्नुभयो तपाईँ मान्नुहुन्न र मानाएको भएपछि जे खालको एउटा इनिसिएसन लिनु पर्थ्यो त्यो भएन भन्ने उहाँहरूको गुनासो छ होइन त्यो आरोप मात्रै हो क्या अहिले त्यो पनि तपाईँले मान्नु भएन कलाकारले एउटा के अरे प्रधानमन्त्री के अरे नेताहरू गर्नुपर्ने काम अभिनेतासँग खोजेर त भएन नि तर त्यो मैले भनिहालेँ नि अब त्यसको विषयमा जाउँ ल योगदानको कसले बनाएर राजेशमलाई मानाए भन्ने पनि प्रश्न छ है सरकारको कुनै अथेन्टिक निकायले आजबाट राजेशमलाई श्री राजेशमाज्यूलाई महानायक घोषणा गरिन्छ भनेर कुनै प्रमाणपत्र कतै छ अनि कसरी महानायक भने कसैले बनाएर भनिदिएन जनताको मनमुटुमा जो पस्न सक्यो जसलाई जनताले माया गर्यो त्यो भनिदियो यस्तो पद भने कसैलाई दिएर ऊ गरेर हुँदैन यो कलाकारितामा चाहिँ जस्तै राष्ट्रपति बनाउन सक्यो होला टिको लगाएर प्रधानमन्त्री पार्टीले बनाउन सक्यो कसैलाई शिरोमणि भनेर दिएको छ महाकवि भने राज्यले रिकगनाइज गरेका पदहरू छैन फिल्मलाइनमा छैन कसैलाई चाहिँ अब स्वरकै पनि धेरै कुराहरू हाम्रो फिल्मलाइनमा छैन स्वर सम्राट भनेर दिएको छ होइन मलाई त्यो गाए गायिका किन दिन सकेन त किन दिन सकेन भनेको उहाँको किन दिएन भने नेपाली फिल्ममा नेपाली फिल्मको विकास भयो भने अनि त्यो अरू विदेशी फिल्म यहाँ कहिले चलाउँदैन नेपाली फिल्मको विकास भयो भने त नेपाली फिल्म मात्रै हेर्छ अनि विदेशी फिल्म चाहिँ यहाँ हलमा कसले चलाउने टेलिभिजनहरूमा विदेशी चिजहरू कसरी देखाउने यसलाई भन्छ सांस्कृतिक आक्रमण जुन एटम बमभन्दा ठुलो हुन्छ तपाईँले एउटा अहिलेको नयाँ पुस्ताको अधिकांश सबैलाई भन्दैन स्कुल कलेजको ढोकामा गएर इन्टरभ्यू लिनुहोस् इन्टरभ्यू त सलमान खान त झुट भनेर भन्नु त तपाईँलाई गोदेर पठाउँछ नेपालको जय किसान भने चिन्छ चिन्दिनँ चिन्यो भने कति लाग्छ त्यो झुट भनेर भनिदिन्छ त्यो के हो त सांस्कृतिक आक्रमण खेलाडीको कुरा नै उनीहरूलाई सबै विदेशको मनपर्छ अनि यहाँ नेपाली खेलाडीले गर्न सकेन भने सरकारले खेलाडीहरूलाई सुविधा नदिएको कारण किन खेलाडीहरूले पनि देश चिनाउँछ कलाकारले पनि देश चिनाउँछ आफ्नो 50 औं अङ्क पुगेको अवसरमा उसलाई सो घोषित उसले चाहिँ घोषणा गरिदिन्छ महानायक भनेर अब त्यतिकै महानायक हुँदै आयो अहिले विवाद भयो त्यही त लाइनै लगातार हिँड्दिरहेको मान्छेलाई अहिले टोलो भनिरहेको छ राजेशमाको फोटो एकतिर अर्कोको फोटो एकतिर त्यहाँ कति कमेन्ट आएर त्यहाँ थाहा हुन्छ नि त्यो म मान्छे जनताले माने मानायो भनेर अनि एउटा सानो कुरो भनिदिएर जस्तो मैले अपुरो होइन जुन त्यो सरकारले किन गर्दैन भन्ने कुरोमा होइन एउटा भर्खर तोते बोली बोल्ने बच्चा हुन्छ नि भर्खर बोल्न सिकाएको बच्चालाई तपाईँ गएर सोध्नुहोस् विदेशी भाषालाई हिन्दीमै क्या हाले त तुम्हारा भनेर सोध्नुहोस् हा ठिकै भनिदिन्छ के हो थाहा छ त्यो कसैले हिन्दी ल्याङ्ग्वेज त कसैले त्यहाँ पढ्न पठाएको थिएन होला कसैले ट्युसन दिएको थिएन होला त्यो कहाँबाट सिक्यो थाहा छ हिन्दी फिल्म हेरेर सिक्यो हिन्दी सिरियल हेरेर सिक्यो उनीहरूलाई के लाग्छ विदेशी फिल्म हिन्दी फिल्म चाहिँ हाम्रो देश इन्डिया हाम्रो देश भन्ने मनोभावना आइसकेको छ त्यसलाई भन्छ सांस्कृतिक आक्रमण
यहाँ गरे हाम्रो सीमाना गरे मिसिराखे चाहिँ के हुन्छ भने अलिकति सामाजिक उत्तरदायित्वको पाटोबाट म जोड्छु है भले हाम्रो सरकार हुनाले सारै राम्रो मान्छे हुनुहुन्छ म के राम्रा पक्षहरू तपाईले नभनेको कुरा नि म आफै गर्नु लागि सुमाका फिल्म कति चले चल्दैनन् अहिले चल्दैनन् भन्दा पनि समग्र यो क्षेत्रको वृद्धि विकासका लागि जुन लिडरशिप या एउटा नेतृत्व गरेर राज समालजीले नयाँ नयाँ बहसहरू सृजना गर्ने यसको भ्याल जसरी जे जे गुनासो तपाईँले गरिरहनु भएको छ नि इन्डियन नेचर हामीलाई मान्दैन उसलाई मान्छ उसलाई मान्दैन लगायतका जे त सांस्कृतिक अतिक्रमणै हो त्यसैका लागि रोक्नलाई पनि एउटा अवेरनेस गर्नको लागि लिडरसिप लिने काम त राज समालजीबाट हुन सक्थ्यो होला नि मैले भनिसकेँ त्यो पनि राज्य संस्कृति मन्त्री होइन त्यही भएर गर्नुहुन्न भन्नु होला फेरि तपाईँले म त्यही भन्नु ल अनि त्यही भन्नु सबको बानी सबको बानी यो झारे नेता भन्ने हुँदैन के हावा गफेर गफेर हिँड्ने बानी हुँदैन राय समाजको सबै उहाँको जुन उहाँको जुन हिसाबमा उहाँ हुर्किनु भयो जुन हिसाबले उहाँको यो क्षेत्रलाई यसरी राम्रो बनाऊ भनेर अगाडि बढ्नु पनि राज समाजले हुँदैन उहाँमा नेता नेतागिरी गर्ने र उहाँले कहिले पनि हिँड्नु भएन उहाँले नेपाली नेता नेता र नेतृत्वलाई अलिकति फरक छ नेता भन्ने मान्छे पनि छन् त्यो क्षेत्रको मात्र नेतृत्व गरेर एउटा एक खालको सन्देश उहाँले प्रवाह गर्न सक्नुहुन्थ्यो त्यो पनि गर्नु हुँदैन कुरै मिलेन कि हाम्रो नेपालमा 3 करोड जनता छ सबैजना नेता भन्छ त मन्त्री भन्छ त भन्दैन नि जो मान्छे नेता बन्न इच्छा हुन्छ चलचित्र क्षेत्रको विकासका लागि संवर्धन र प्रवर्धनका लागि पत्रकारजीले कुनै भूमिका निर्वाह गर्नु पनि हुँदैन किनभने उहाँ चाहिँ अभिनेता मात्रै हो भन्ने अभिनेता तर होइन नेपाली चलचित्र क्षेत्रको विकासका लागि पनि राज समाजले केही पनि गर्नुहुन्न गर्नुभयो त मैले नेता चाहिँ बन्नुहुन्न भने मैले उहाँले किन के गर्नुभयो सुन्नु अहिले आरोप लागिरहेको छ यो बगम बुझे आरोप धेरै फिल्म खेलेर धेरै फिल्म खेला कारण किन नेपाली फिल्मलाई उठाउन ल्यायो उहाँले नेपाली फिल्म खेल्न एकछिन भए दुईछिन खेल्नु त्यो धेरै अपेक्षा गरेर यो गुनासो गरेका हुन् कि हामीले चाहिँ महानायक भन्यौँ मान्यौँ तर महानायकले पनि त महानायक जसरी काम गरिदिनु पर्यो नि भनेका के तपाईँ त सबै कुरा गर्नुहुन्न खालि आए फिल्म खेलियो नत्र एक्सर्साइज गरेर ड्याङ्ग देख्नु हो महानायक चाहिँ महानायक राज समालै हो भने कलाकारको काम गरिरहनु भएको छ क्या कलाकारको काम के हो फिल्ममा उहाँलाई जुन रोल दिइन्छ त्यो रोललाई राम्रोसँग गर्ने अनि जुन अर्को तपाईँले भन्नु म त्यसलाई मान्छु सामाजिक काम जुन भन्नुभएको छ नि सोसल रेस्पोन्सिबिलिटीको कुरा गरिरहेको छु सामाजिक कार्य गर्नुपर्छ आफूसँग छ भने है राजेश दाइले होइन सुरुदेखि गर्नुहुन्छ फेरि तपाईँ तर उहाँको एउटा बानी मैले उहाँको बानी भन्दैछु उहाँले होइन त्यो अलिकति होइन एउटा भातको एउटा के अरे प्याकिङ दिँदैमा 10 वटा मिडिया बोलाएर ए राजेशमाले दियो भनेर भन्ने भन्ने बानी उहाँको छैन भने त्यति हो सबैको बानी होइन त्यो हावाको बानी हुँदैन के सबै कति मान्छे के हुन्छ खै तपाईँले भने जस्तै सामाजिक कार्य मानि होइन 10 रुपियाँ काम गऱ्यो भने होइन त 10 करोडको हल्ला गर्छन् कि त्यो बानी उहाँको छैन भने तपाईँले व्यक्त गर्नुभएका कतिपय चिजहरू छन् म भनौँ राज समालको उहाँको त्यो एउटा त बोल्ड व्यक्तित्व भन्ने कुरा धेरैसम्म हुँदैन नि त्यो व्यक्तित्व उहाँसँग छ भाषिक ज्ञानहरूमाथि उहाँको कब्जा जनरल नलेजमा राष्ट्रिय अन्तर्राष्ट्रिय आयाममा अध्ययनका हिसाबमा कति महान हुनुहुन्छ राज्य समाज त्यो बारेमा तपाईँले डिफेन्सै गर्नु भएन होइन तपाईँको अहिलेका नायक नायिका कतिवटा जिल्ला र कतिवटा प्रदेश छन् भन्दा पनि बोल्न नआउने पनि रहेछन् नि तपाईँ जतिहरू हो केले गर्दा भन्छ सांसद आज ती सबै चिजहरू राज्य समाजसँग त छ नि त उहाँको एउटा व्यक्तित्व अन्तर्राष्ट्रिय व्यक्तित्व सबैसँग डिफेन्स गर्न सक्ने त्यो ज्ञानमाथिको कब्जा राज्य समाज भन्ने बित्तिकै एउटा बौद्धिक नायक भयो भन्ने मान्छेको छ नि खोइ तपाईँले यो युगका यो आधारमा त तपाईँले डिफेन्सै गर्नु भएन आएकै छैन त तपाईँले जे सोध्नु भएको छ म त्यसको जवाब दिइरहेको छु यसमा त आउनु पाइन्छ जुन अहिले तपाईँले भन्नुभयो नि जिल्ला पनि नजान्ने हो यो कुरो सरकारलाई भन्नु पऱ्यो अहिले हाम्रो शिक्षा प्रणाली के रहेछ त एउटा मैले अहिले पनि भनिरहेको थिएँ अहिलेको यङ जेनेरेसनलाई सोध्नुहोस् भएर नेपालको बारेमा प्रधानमन्त्री को भने उनीहरूलाई थाहा हुँदैन उनीहरूलाई मतलब थाहा छैन पब्जी कहाँ कसरी सिक्न सकिन्छ होइन त्यो थाहा हुन्छ अथवा होइन कोन मुभी कुन चाहिँ च्यानल हेर्ने बेला पाइनु होइन अर्को केमा आउँछ भन्ने त्यो खोज्नमा लागिरहेको हुन्छन् यसलाई भन्छ सांस्कृतिक आक्रमण यो कसले गरे सरकारले गरे रायसम्मलाई त्यो खोजेर हुन्छ यो रायसम्मले गरे भन्ने जस्तै जुन तपाईँले उठाउनु भयो एजुकेसनमा तपाईँले यस्तो कुराले तर नेपालको नेपाली एजुकेसन एजुकेटेड पर्सनालिटी हो नि राज्य समाजसँग बोल्नको लागि राम्रै तयारी गर्नुपर्छ हरेक कुरामा नेपाली भने नेपाली अङ्ग्रेजी भने अङ्ग्रेजी धेरै कुरामा ज्ञानका हिसाबमा अध्ययनका हिसाबमा व्यक्तित्वका हिसाबमा छ त उहाँको त्यो व्यक्तित्व त्यो कुरै गर्नु न त पऱ्यो राजस्थानले त्यो गर्नुभएको फिल्म खेल्नुभयो ठिकै छ त्यसरी गिराएर उहाँको एउटा बानी जुन छ उहाँ अलिक पब्लिसिटी चाहनुहुन्न पहिलेदेखि नै हामी जस्तै मैले पनि 50 वटा फिल्ममा उहाँसँग काम गरिरहेको छु म आफैले बनाएको फिल्ममा पनि होइन उहाँलाई त्यो इन्टरभ्यू लिन लानलाई एकदम हामीलाई गाह्रो हुन्थ्यो किनभने उहाँ
उहाँ त्यति हैन त्यो अरु कलाकार अहिलेका त्यो जुन अभियन्ताहरू अथवा नेपाली सन्तहरू हरेक अहिले त अभियन्ता भनेर सिरा छ नि त क्यामेरा प्रेमीहरू त्यो राजेश धमाल कहिले पनि थिएन उहाँ सिर्फ क्यामेरा फिल्मको पर्दामा मात्र आउन चाहनुहुन्थ्यो अनि जे भए पनि नेपाली समाजमा राजेश धमाल भनेर हामी छुट्टिएछौँ अरू पनि खुसी हुनुपर्छ भन्ने जरुरी छैन कि पक्का हो राजेश धमाल भनेर हेर्ने दृष्टिकोण र अरू अर्को अर्को हमाले या अर्को को एमसिटी भनेर हेर्ने दृष्टिकोण त फरक छ नि एउटा राजेश धमाललाई सोच्दैखेरि एउटा बोझ गहकिलो तरिकाले हेर्छ नि त्यो भएर उहाँ माया मान आएको हो त्यही भन्नु होइन फेरि यो कोरोनामा केही पनि नगरेर त्यतिकै बसेर चाहिँ मान आएको होइन फेरि होइन कोरोना गर्न सक्ने काम पनि नगरेर चाहिँ मान आएको होइन जसलाई तपाईँहरू मान आएको भन्नुहुन्छ उहाँको व्यक्तित्व शालीनता अध्ययन सबै कुराले उहाँ मान आएको हो त्यो कोणबाट त्यो त छँदै छ अनि कोरोनामा भने गरेन भनेर कसले चाहिँ भन्छ यो त के अरे ज्ञान छ दुई चिया पास नभए भनेर खोजेको थियो भने राजेश धमाल गराएको भने कसले भन्छ ल म आएर भनौँ न उहाँले प्रचारमा उ ल्याउनु भएन त एउटा कुरो आफ्नो कुरो प्रचार नगर भने त सरकारले भनिरहेको थियो जस्तै होइन अब मैले पनि एउटा भिडियो मैले मोबाइल डिबीमा हाल्दाखेरि मलाई त्यहाँ के अरे पुलिस आयो पुलिस आयो मैले मोबाइल डिबीमा एउटा भिडियो हालेको मैले त होइन मैले के सोचेँ एक हप्ताको लागि म दुई तिनजनालाई खाना खुवाउने र बस्ने व्यवस्था गर्छु भने तर मलाई के थाहा लकडाउन तिन महिना लम्बिन्छ भनेर होइन मेरो कति पैसाको होला कति साथीको घर भाडामा ल्याएको छु फ्ल्याटले फ्ल्याट होटेल बुक गरेँ कति साथीहरूको घरमा लगाएर राखेँ सबैलाई फोन त मैले थिएँ नि त अब त्यो एक हप्ता भनेर राखेँ लकडाउन त लकडाउन त सबको लागि नयाँ थियो नि त अनि जस्तै होइन अब त्यसमा के भने मैले सुन्नु है अब राजेश धमालको कुरा गर्छु अब मोबाइल टिभी त मेरो आफ्नै थियो नि त मैले चाहेको होइन त्यो यत्रो महिनामा हरेक दिन एक एउटा भिडियो त हाल्न सकेको थिएँ नि त मेरो भ्युज पनि जान्थ्यो तर सरकारले के भने राजेको भिडियो पनि नहाल्नु फोटो पनि नहाल्नु भन्ने पनि कारवाही हुन्छ कारवाही गऱ्यो भने ज्ञानलाई थुने होइन अहिलेसम्म बुद्धा खेप्दैछ के अरे तारिख धाउँदैछ अनि त्यसपछि मैले भने राजेश धमाल एकदम एउटा सबै नियम कानुन मान्ने नागरिक हो सरकारले लकडाउन लकडाउन बस्नु भने लकडाउन बस्नु छोटो पनि गरौँ यस विषयमा यो दिवाश्री निडौलाले नै छुच्चोमुखले बोल्न पर्ने कारण चाहिँ के रहेछ उहाँलाई कतिपयले चाहिँ एक दुईवटा फिल्म चल्यो कमेडीतिरबाट यता आए अनि चुरी फुरी नै बेग्लै भए अब त्यसपछि राजेश धमाललाई नबनाएर के दिवराज गिरीलाई बनाउनु पर्ला त भन्ने भाव चलिरहेको छ बिना फोनमा गाली खाइरहेको छ मैले दिवराज गिरीलाई पद दिउँ आज दिउँ नेत्रबाट दिउँ माना उहाँ नै महामेकर हो के दिवराजी मेकर के मेकर महामेकर के हो त्यो भने फिल्म मेकर महाफिल्म मेकर भनेर भनिदिन्छ किन दाजु उहाँलाई जुन फिल्मको बारेमा नलेज छ नि कथा प्रकथा सम्वादमा त्यो जो बाईसँग हुँदैन के एउटा मान्छेलाई फिल्मको मेन चिज भनेको पटकथा हो नेपालमा यस्ता यस्ता लेखक छन् फिल्म लेख्ने मान्छे होइन पटकथा के हो नि थाहा छैन तर उहाँलाई पटकथामा यति एउटा होइन फिल्म कसरी बनाउनुपर्छ दर्शकहरूलाई मन कसरी चित्न सकिन्छ त्यही त त्यो भन्ने चिज दिपकराज गिरीले छ दिपकराज गिरीले चाहिँ किन गाली खानु भने क्या अहिले त्यो दिपाश्री निरौला हो भन्ने बारेमा राजेश नेपाल सिद्धिन ला त्यही गरेर म भन्दैछु त यो पाप लागिरहेको छ नेपाली जनताहरूले धेरै पाप गरेको छ नेपाली जनताले अब सिद्धिने बेला हो चाहे यो फिल्म क्षेत्रमा होस् चाहे राजनीतिमा होस् चाहे हाम्रो समाजमा जति पनि गाउँ सहर जहाँ छ नि यो सबै सिद्धिने बेला आइसक्यो म फेरि हेर मैले दिपाजीले दिपाजी जस्तो पुरानो मान्छेले किन भन्यो भनेर मात्र मैले अस्ति लाइभ गरेँ मोबाइल टिभीमा नत्र म दिपाजी पनि एकदम फ्यान हो किनभने तिनवटा ब्लकबस्टर फिल्म नेपालको सबैभन्दा बढी पैसा कमाउने फिल्म बनाउने को दिपाश्री निरौला नि त दिपाश्रीले बनाउनु भयो हामीले त यस्तो बनाएर देख्यौँ राजेश धमालमा नायक भएर गर्न नसक्ने भन्नुहुन्छ नि त उहाँलाई गोरेटो दिन नसक्ने लिडिङ गर्न नसक्ने खालि एउटा डाङडुङ्गी हाल्ने जस्तो मात्र होइन नि त कथा लकडाउनले कथाको फिल्म उहाँले ल्याउन सक्नु भएन समाजको कथा भन्नुहुन्छ क्या उहाँहरू चाहिँ त्यो पनि हो नि त नयाँ धारामा त उहाँहरू आएपछि नेपाली चलचित्र बिजनेस पनि हुन सक्दो रहेछ नेपाली कथा पनि बिग्न सक्दो रहेछ भन्ने उदाहरण त उहाँहरूले दिनुभयो नि त होइन त्यो चिज त राजेशले पहिल्यै दिइरहेको म देउता भन्ने फिल्म उहाँहरूको पहिलाको फिल्ममा त थाहै हुन्छ मेरै कर्णवीर अब दसजना गुन्डालाई घेरेर राखे गुन्डाले हिरोलाई घेरेर राखेको छ पछि उहाँको हिरो पनि उडेर आएर हान्छ भने जुनसुकै फिल्म हेरे पनि अगाडि नै भन्न सकिन्छ यसपछि यो हुन्छ भनेर अहिले त त्यो फिल्ममा हेरेपछि भन्न सकिन्छ अहिले छैन नि त्यो छैन त्यो फिल्म हेर्दाखेरि नै भन्न सकिँदैन नि त तपाईँहरूको पालाको होइन मान्छेहरूको होइन भन्दैन यो यस्तै चिजले बिग्रियो कहाँबाट होइन जहाँ पनि हुन्छ ट्रेन्डिङमा युट्युबमा साउथ इन्डियन मुभी किन हुन्छ त साउथ इन्डियन मुभी चाहिँ हरेक ट्रेन्डिङ वानमा हुन्छ यही नेपालीहरूले त्यो हेरेर ट्रेन्डिङ वानमा पुऱ्याउँछ नेपालमा भने के हुन्छ यसलाई भन्छ डाहा यसलाई भन्छ ईर्ष्या नेपाल सिद्धिन सरस्वती भन्दाखेरि यसो यसो गर्ने पहिला गुन्डाले फिल्म दबदबा राख्ने
गुन्नालाई अन्तिममा गुन्नालाई हिरोले मार्ने अनि सकिने गुन्नालाई मार्नु पर्यो नि त सत्य के र असत्य माथि सत्य चित्त हुनु पर्यो नि हिरो गुन्डा यसो उसुमै थियो नि त फिल्म नि के चीज हो त्यो नि के चीज अहिले त्यही छ त र जस्तै ल मान्नु ल तपाईले त भन्नु भयो नि हैन म यो तपाईको ढा युद्ध प्रश्नको उत्तरमा दिएली न सलमान खानको दबङ यहाँ किन सुपर हिट भन्छ त्यसमा के छ त त्यही हैन भिलेन सलमान खानले बन्दा दिन्छ हाम्रो नेपाली फिल्म त छोड्छ त तर किन छोड्यो त सांस्कृतिक आक्रमणले नेताहरूले गराउँछ अहिले तपाईँले सोधे नि त्यही छ भनेको अहिले दिवाश्रीजीहरूलाई चाहिँ राजेश हमालको राजेश हमालको बारेमा बोल्नमा पनि त हिम्मत चाहिन्छ नि हौ त्यतिकै बोल्छ त हे मेरो फिल्म त तिनवटा चलाएर देखाइ नि छवटा तिन चारवटा कतिवटा होइन आँटा आयो होला नि त त्यतिकै ब्याकअप त आउँदैन त्यो आँटा अहिले यो कोरोनाको लडाउनले गर्दाखेरि सबको दिमाग अलिकति अहिले ह्याङ भइरहेछ होइन त्यसले गर्दा नि हो लाग्छ मलाई होइन मानसिक रोगी हो है कलाकारहरू अहिले कलाकारमा होइन कलाकारहरू बढी हुन्छ किन हामी अलिक भावुक हुन्छौँ सच्चा कलाकार चाहिँ होइन जस्तै दिपाश्रीजीले माफी माग्नु भयो किन थाहा छ माफी माग्नु भयो नि त पछि भावुक एउटा के अरे ए मैले गलत गरेँ कि भनेर उहाँले माफी माग्नु भयो नि त त्यो उहाँको मान त ए जतिखेर दिपक दिपाश्रीजीले राजेश हमालमाथि प्रश्न उठाउनुभयो त्यतिखेर उहाँको दिमाग ठिक थिएन चिप्लियो कहिले चिप्लिन्छ होइन एउटा सबै अब लकडाउनले सब खतम भएको छ जे होस् त्यतिखेर उहाँले बोल्दाखेरि त्यतिखेर चाहिँ उहाँको दिमाग सन्तुलन ठिक थिएन सन्तुलन ठिक थिएन भन्नु खोजेको होइन अलिकति मान्छेले के बोल्नु के बोलौँ हामी त कलाकार भए त कहिले उता कहिले यता गएर मान्छे अब होइन बारेमा प्रश्न उठाउन त हिम्मत चाहिन्छ नि तपाईँ यति त सुधार्नुहोस् न जो पाइ तिमीले राजेश हमाललाई प्रश्न उठाउन सक्छ त्यहाँमाथि महानायक भन्दै आएको अस्ति राजगिरी आफैले अहिले नयाँ आउने मान्छेहरू सबले उठाइरहेको हो प्रश्न होइन महानायकको बारेमा त्यही त पछि आएको मान्छेमा सुरी फेरि कसरी बढ्यो त भने अग्रजलाई सम्मान गर्ने तपाईँहरूकोमा त होइन त्यही त माफ भने माफ यो कसैको योगदान कदर नगर्ने यो देशै सिद्धिनु लाग्यो क्या सबलाई पाप लाग्छ त भन्दैछु त राजनीति त्यस्तै छ राजनीति बिग्रेपछि सबै चिज बिग्रिन्छ क्या जब राजनीति राम्रो हुन्छ सबले जनाले काम पाउँछन् सबले माम पाउँछन् त्यसपछि यस्तो फाल्टु कुरै हुँदैन अहिले सबैजना फाल्टु भए अहिले काम छैन नि त लकडाउनले गर्दाखेरि अब के गर्ने भन्दा कहिले अहिले भयो तपाईँले भन्नुभयो के अरे जिल्लाको कुरा आयो कहिले के को कुरा आउँछ कहिले के को कुरा आउँछ होइन अब जस्तै सबै मु यो लकडाउनले सबै अलिक मेन्टली ऊ भइरहेको छ क्या जस्तै हाम्रो प्रधानमन्त्री भन्नुहोस् न ल के भयो सुन्नु प्रधानमन्त्री तिर्नुहुन्छ भाइ भन्नु निसार पानी खाऊ हाँसिउ गरौँ कोरोना चेक भन्नु होइन त्यो के अरे किन के गरौँ अब त्यो दिमागमा ऊ भइरहेछ नि त मान्छेहरू त्यो फुसिन्छ क्या अहिले ऊ फुसिन्छ म राजगिरी त महानायक बनाउँदा मलाई खुसी लाग्छ कि होइन त्यो मान्छेले त्यो भन्दा चाहिँ त्यो त्यो पनि ढा हो कि दिपक र दिपाजीको दिपकजी र दिपाजीको माग्ने बुढाको जितुहरूको जुन टिम छ उहाँहरूको उहाँहरूको जुन पनि सुपर हिट भएको छ नि त उहाँलाई रिस गर्ने कारण त्यो अनि त्यसपछि त्यही कारणले कसैलाई गर्नै छोड्नु भयो नि त होइन मेरो नेपालमा चलाइ चलाउने मान्छे हो नेपालमा जवाफै त्यही हुन्छ नेपालमा फिल्म चलाएर देखाइदिएको मान्छे हो अनि फिल्मको सफलता चल हो त नेपाल मैले देख्नु भने त दिपक राजगिरीको टिमलाई जस्तो महानायक भनेको जस्तो होइन भुवन केसी दाई सदाबहार नायक भनेको जस्तो शिव दाई एक्सन किङ भनेको जस्तो दिपक राजगिरीको टिमलाई होइन महामेकर भनेर म मनदेखि सम्मान गर्छु किनभने उहाँले जति फिल्म बनाउनु भयो हेर्नु न छ एकांशदेखि अहिले छ महिना छ पक्कैसम्म सुपर डुपर हिट नेपालको इतिहासमा सबै सुपर डुपर हिट भएर त राजेश हमाललाई पनि प्रश्न उठाउने हिम्मत गर्नु भने उहाँहरूले त्यो चाहिँ मलाई अचम्म लागेको कुरा यही हो क्या त्यो अहिलेको छोसीहरूले भने त भन्यो होइन दिपाश्रीजी भनेर त होइन राजदाई चाहिँ खेलेर मान्छे हो त गाउँले भने फिल्ममा गोली सिसाको भनेर होइन त्यसमा फेरि एकदमै बुद्धिमानी मान्छे छ क्या दिपा राजगिरी फिल्म बुझाए मान्छे त्यो युनिटबाट आउँदाखेरि जनताहरू अलिकति आकर्षित भएको कारण त्यो एउटा सेकेन्ड कुरा के भन्ने होइन दिपकजी र दिपाजीको टिमलाई गाली गर्ने मान्छे धेरै छ कि त्यो डाहा हो अनि एउटा नेपालमा जसलाई डाहा बढी गरेको छ नि जसले बढी गाली खान्छ त्यही मान्छे हिट हुन्छ चाहे अभिनेता होस् चाहे नेता होस् त्यसको दिपाश्री हिट हुने कि राजेश हमाल हिट हुने त अहिले राजेश हमालको त अहिले फिल्म नै आएको छैन जस्तै दिपक र दिपाले बढी गाली खान्छ नि कारण किन थाहा छ फिल्म हिट हुन्छ युट्युबमा हेर्नुहोस् उहाँहरूको कमेन्ट मुनि होइन यो भन्न मिल्दैन फेरि होइन बिप लाउने भने भनिदिन्छु फेरि अझ त युट्युबमा त्यति हालिदिन्छन् होइन न म मुखै छोडेर भनिदिनु लट्ठी छ बिपे यो बिप दिपा टुट यो टुट दिपकको त फिमेल आयो नि यो टुट दिपा यस्तो
अब सबैलाई छोडेर दिपा दिपालाई चाहिँ तथास्तु हुन्छ त्यो हैन त्यो के थाहा छ त्यो भिडियोलाई गर्न कि मलाई त पहिला लाग्छ सुरु गर्न लागले हो नि त हैन एउटा म थाहा दिपाजीको सबले त्यो जोड्दै त मोबाइल लिएको भिडियोलाई हैन त्यो भिडियो तपाईले पुरा हेर्नु भएर हुन्छ म टाइटल हेरेको टाइटल हेर्नु भयो त्यसमा दिपाजीको न फोटो राखेको छु न मैले टाइटलमा राखेको छु के पनि राखेको मैले त मैले हेर्नु हैन मैले एउटा राइडरलाई कुटाएँ कि बेला राय समाजलाई गाली गर्दै त्यो कुरो छ अनि दुई चार जना हामी थिएटर भन्ने हुन्छ नि तल फुर्ति लाउने कुटनाले गाथे मान्छे तपाईले कुटा दिन पहिला न्यूजमै आथे कुटा कुटा म न भन्दिन म त जोले राजसमालको विरुद्धमा त्यसलाई पढाइदिनु हो पढाइदिएन मैले मुख फुटिएर हामी अभिषेक कुमार भन्ने एउटा खेलाडी थिए मैले कुरो मसँग के भेल हैन त्यसले राजसमालको विरुद्ध गरेर जो मान्छेलाई तपाईले कुट्नु भो 9 10 वर्ष अगाडि कुरो प्राइम हाम्रो यो पोस्ट प्रोडक्सन गर्ने ठाउँ छ पुदर छडामा पहिला थियो अहिले बन्द भयो त्यहाँ हामी त्यो बेला खै के फिल्म भयो टविङ भइरहेको थियो तल चियाखानाहरूले फिल्मलाई केही मान्छेहरू ग्रुप भएर भइरहेको छ के रहेछ मलाई है कुरा पनि भयो त्यहाँ जाँदाखेरि राज दाईलाई यस्तो उस्तो ए अहिले कुरा हाँस्दै त्यही बेला नै हाँस्यो राज समाजले त्यो बढी फिल्म खेलेर फिल्म बिगाएर रहेछ जम्मा एक दुईवटा फिल्म देखाएको थियो कि त्यसले बनाएको थियो त्यो फिल्म हिट भएको थियो कि अहिले त्यो राइटर कहाँसम्म आफै आएन फेरि म फिल्म आएको मान्छे कुटा खाए राम्रो धुलाई राम्रो धुलाई नै आयो कि अनि अनि अहिले पनि त्यस्तै जोस चलाएको छ कि फेरि मलाई त्यो दिनमा चाहिँ समता लेख्नु पर्ला फेरि होइन मेरो त्यस्तो आइरहन्छ होइन मेरो राशिमा पनि देख्दैछ अस्ति मैले सविता माता कहाँ देखाएको भिडियो हालेको छु होइन त्यो मोबाइल टिभीमा कहिले पनि राज समालको विरोध गर्न झ्यापै हानिहालौँ जस्तै लाग्छ तपाईँलाई होइन म राज दाई भनेर त्यो त्यो गलत अर्थ हुन्छ किन यसो फ्यान हुनुभएको होइन म अचम्मै म फ्यान चाहिँ खाने हो राज दाईको होइन पाइन्छ म डाई हार्ड खाने हो मान्छे कुट्ने जस्तो मान्छे नै कि फिल्म हो कि क्यामेरा अगाडि रोल भनेको छ र मैले जस्तो होइन पहिला एकचोटि यहाँ पहिला यो भर्खर भर्खर गणतन्त्र आउँदाखेरि होइन पृथ्वीनारायणसँगको बारेमा नराम्रो भन्ने नै कुटेर पृथ्वीनारायणसँग राष्ट्र निर्माण गर्ने मान्छे राम्रो कुरा होइन नि त राम्रो कुरा होइन विचार कुरा होइन विचारले कुरा गर्ने हो मुद्दामा बहस गर्ने हो त्यहाँ पढाइदिइहाल्छ जसले हाल्यो त्यसले जाने जस्तो लाइन पो आफ्नो बारी हुन्छ नि त राजदाई जस्तै त्यो क्यामेरा अगाडि पठाएर लगाएर हिँड्दैन भने चाहिँ मेरो पनि डिस्कस गरेँ नि त्यो के अरे त्यो बाजा बाजा गर्ने मेरो बानी छैन कि मलाई त्यो पहिला पहिला फिल्म लाइनमा 5 वर्षसम्म फिल्म पाएको थिएँ एघारले गर्दाखेरि त्यसले म पहिला पहिला बढी जेल गएँ म त 26 जेल परेँ मान्छे पत्रकारहरू पनि कस्ता थिए भने होइन मैले गरेको फिल्मको प्रशंसा नगर्ने मेरो अभिलेखको प्रशंसा नगर्ने अनि जय किसान मैले 26 जेल परेँ अहिले अनि कति मान्छेहरू ऊ छवि दाईले मलाई भेटेर भन्थ्यो पहिला भाइ तिमीले त खत्रै गर्दो रहेछौ एक्टिङ दाई मलाई किन नल्याए त भनेर मैले पैसा सोधेँ भाइ तिमीलाई लिनु त हुन्थ्यो तर हामीलाई डर लाग्थ्यो भन्थ्यो कि उचल घिमिरेले भनेको छ मलाई छवि दाई त एकदम नेपालको नम्बर वान बाघ निर्माता भनिन्छ नि त हो यस्तो टाइटल हो छविदाईले मात्र टाइटल दियो बाघ निर्माता भनेर उसले पा हो छविदाईले आर्जन गरे जस तपाईँको स्वभाव चाहिँ बहस गर्ने होइन पहिला बजाइहाल्ने खालको स्वभाव मात्रै झडाएर मन लाग्दैन मलाई होइन साँच्ची अहिले अहिले मलाई रिस उठाएको थिएँ तपाईँ त्यो टिमुर टिमुर प्रसङ्ग गर्दाखेरि होइन दिइहाल्नु जस्तो लाग्छ कि मलाई रियलमा धन्न बच्चे छ होइन मलाई रिस उठ्छ क्या किन मेरो राशि नै त्यस्तो छ होइन योभन्दा अगाडि पनि एउटा भित्र इन्ट्री भएको थियो होइन सोच्छ के थाहा छ यही काण्डमा जस्तै मैले मोबाइल टिभीमा जुन भिडियो हालेको थिएँ मैले दिपाजीको न फोटो हालेको छु अहिले त हरेक युट्युबमा दिपाजीले निर्वला र राजसँग फोटो राखेर बनाउँछ नि त अनि मैले त त्यहाँ मोबाइल टिभीमा के पनि राखेन मैले के होइन के राखेको के छोडाछोडी सकेर त्यही त्यही धेरै धेरै नखोक छोडाछोडी हो भनेको थिएँ कि मैले त्यहाँ मैले होइन दिपा दिपक दिपाहरूले हेऱ्यो कि हेर्नु मलाई थाहा छैन होइन एउटा पुरा हेर्नुभयो कि मलाई थाहा छैन त्यहाँ मैले दिपक राजगिरी दिपाश्री निर्वला माग्ने बुढा अनि हाम्रो जितु नेपालको भाइले तालिम पाइरहेको छु उहाँहरूको सपोर्टमा ल्याएको छु पहिला उहाँले आफू बसेर खाँदाखेरि पनि होइन यही नेपालका जनताहरूले उहाँलाई यसरी गाली गर्यो
Allah'a emanet olun.